वाउ! दाल भात रायोको साग कोलबेराको अचारको रेसिपी हामी बनाउन गइरहेको छौँ। दाल भातको पावर 24 आवर, कोलबेराको अचारसँग सप्ल्याक्क, वाउ! रायोको सागसँग पनि सप्ल्याक्क। सुरु गरौँ है त कोलबेराको अचार, दाल, भात अनि साग। सुरुमा हामी रायोको साग बनाउन गइरहेको छौँ। तेललाई तताउने, जिरालाई फुराउने, सुकेको खोर्सानी र लसुनलाई पनि फुराउने, बेसारलाई एड गरेर एकछिन चलाउनु पर्ने हुन्छ। रायोको सागलाई पनि एड गर्ने, उल्टाइ पल्टाइ चलाउने र 5 मिनटको लागि छोपिदिने र लास्टमा गएर नुनलाई राख्ने अनि एकछिन चलाउने। अब पालो कोलबेराको अचारको। लसुन, सुकेको खोर्सानी राख्ने, त्यसै गरी नुन, सबै सामग्रीहरू राखेर मजाले पिन्दिने। पोलेको हरियो खोर्सानीलाई राखेर त्यसलाई पनि पिन्दिने। धनियाँ एड गर्छौँ। यो प्रकारको कोलबेराको अचार एकदम प्रख्यात छ। यसरी कोलबेराको बोक्रा हामी चिक्छौँ। कोलबेरालाई राखेर फेरि एकछिन पिन्छौँ। अदुवा र लसुनको पेस्टलाई पनि पिन्छौँ। पिनिसकेको कोलबेराको अचारलाई एउटा बोलमा राख्छौँ। फेरि यसमा कोलबेरा एड गरेर हामी फेरि पिन्छौँ। स्वाद अनुसारको नुन अचारमा तिनीहरू राख्न गइरहेको छौँ र हामी यो अचारमा भुटेको तोरीको तेल राख्छौँ र मजाले यसलाई एकछिन चलाउने। जति हामी कोलबेराको अचारलाई बनाउनको लागि समय दिन्छौँ त्यति नै हाम्रो अचार मिठो हुन्छ। ल त साथीहरू, हाम्रो कोलबेराको अचार रेडी भएको छ। गाइस, तपाईहरू पनि दाल भात राईको साग र कोलबेराको अचार ट्राई गर्ने होइन त?